नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर सन्नुज्जिहाना दिशि विदिशितिरत् कृत्य सावित्रमर्ची बाह्या बाह्यान्धकारच्छत जगद्गदम् तारभुम्ना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिबुधरिबुवधू कण्ठवैकल्यकल्या ज्वालाच्चाज्वल्यमाना वितरतु भवताम् विप्सया विप्सितानि। आजको दिन तपाईको मंगलमय होस्, सदा भगवानको दिव्य कृपा बरसिरहोस्। आज मिति 2077 साल श्रावण महिना 4 गते आइतबार, तदनुसार जुलाई 19 तारिक सन् 2020 नेपाल सम्वत 1140 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर श्रावण कृष्ण पक्षको आज चतुर्दशी तिथि रात्रि 11:17 चतुर्दशी तिथि आज रहनेछ र त्यस्तै आज आद्रा नक्षत्र व्याघात योग भद्राकरण आनन्दादि योग माझ ध्वाम छ योग परेको छ। सूर्योदय बिहान 5:21 मा भयो भने सूर्यास्त साँझ 6:58 मा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। चन्द्रमाको स्वरूप कालो रहेको छ। आज घण्टा कर्ण चतुर्दशी रहन गएको छ र यो घण्टा कर्ण चतुर्दशी तिथि आज पर्न गएको छ। गथामुग चन्ने पूजा आज रहन गएको छ। आज रिक्ता तिथि रहेको हुनाले आजको दिन बेलपत्र टिप्न नहुने दिन रहेको छ। त्यस्तै आज तुलसी पत्र पनि नटिप्नु। आजको दिनलाई विशेष गरेर अग्नि जुरेको अग्निवास भएको आजको दिन रहेको छ। यो श्रावण महिना भगवान श्रीधरको महिना, कान्तिमती लक्ष्मीको महिना। लक्ष्मी देवीको नाम कान्तिमती, महिनाको नाम श्रीधर भगवान नारायण र भगवान शिवजीको श्रावण महिना। यो भगवान हरिहरको दिव्य महिना रहेको छ। यो महिनामा कुनै शुभ काम गर्न जुट्दै हुनुहुन्छ भने तपाईको राशि मेष, सिंह र धनु हो भने तपाईलाई यो महिना फाप्दैन, लिफाप हुँदैन। नयाँ काम नगर्नु होला। यो महिनामा तपाईको लागि दिव्य कुनै तपाईको लागि अन्नप्राशन गराउने कोही आफन्त छन् भने 12 गते, 21 गते र 22 गतेलाई जुरेको छ। नयाँ घर बनाउँदै हुनुहुन्छ भने 15, 21 र 22 गते 3 दिनलाई राम्रो साइत जुरेको छ यो महिनाको लागि। दोकान खोल्ने तयारीमा हुनुहुन्छ भने 10 गते, 12 गते, 15 गते, 24 र 29 गतेलाई शुभ साइत जुरेको छ यो महिनाको। र यो महिनालाई विशेष अझ राम्रो बनाउनको निमित्त भगवान शिवजीको पूजा आराधनाले पनि राम्रो मानिन्छ। आज महाशिवरात्रि रहन गएको छ। आज चतुर्दशी भगवान शिवजीको तिथि हो। आज भगवान सूर्य नारायणको पार पर्न गएको छ। शिवजीको तिथि भगवान सूर्य नारायणको पार, भगवान नारायणको र शिवजीको आजको दिन रहेको छ। आज चतुर्दशी तिथि देवीको पनि पूजा आराधनाको लागि दिव्य फल प्राप्ति हुने, सुदर्शन भगवानको आराधनाको लागि पनि आजको दिन अत्यन्त फलदायी दिन हो। र शक्तिपीठको दर्शनको लागि, भगवान लक्ष्मी नारायणको दर्शनको लागि र आजको दिन भगवानको पूजा आराधनाको लागि दिव्य दिन भएको हुनाले यो आजको दिन अत्यन्त महत्वपूर्ण रहन गएको छ। र रिक्ता तिथि हुनाले नयाँ काम भने शुभारम्भ नगर्नु यहाँलाई उत्तम हुनेछ। र आजको लागि विशेष जानकारी अन्तर्गत आज मेष राशिको लागि घातबार हो। नयाँ काम गर्दा घिउ खाएर गर्नुहोला। घात बार भएको हुनाले मेष राशिले यात्रा, युद्ध, विवाह आदिलाई अशुभ मानिन्छ। र सवारी साधन किनबेचको लागि पनि आज त्यति उत्तम छैन। नयाँ काम गर्नको लागि भने त्यति उपयुक्त होइन। पूजा आजाको लागि गरेका काम गरिराख्न राम्रो। र आजको दिन नयाँ काम गर्दा ताम्बुल खाएर गरेको काम सफल मानिन्छ। र त्यस्तै आज
तुलसी पत्र बेलपत्र टिप्न नहुने दिन भनेर आज शास्त्रमा उल्लेख गरिएको दिन हो। र आजको लागि कपाल काटे 2 महिना आयु कम हुने, शुभ साई 10 बजेबाट 11 बजेसम्म, अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म, शरीरमा तेल लगाउन नहुने दिन, नयाँ कपडा पनि लगाउन नहुने दिन। र आजको दिन भगवानलाई नैवेद्यको रूपमा भने आज खीर चढाउनु भयो भने भगवानको दिव्य कृपा वर्षिन्छ। र भगवानलाई वस्त्र लगाउँदा रातो लगाइदिनुहोस्। तपाईले पनि नयाँ काम गर्दै हुनुहुन्छ भने रातो कपडा लगाएर काम गर्नुभयो भने अझै राम्रो हुन्छ। प्रस्तुत छ आजको लागि मेष राशि 12 राशिको राशिफल। मेष राशि समयले आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा राम्रै साथ दिइरहेको छ। मनोबल उच्च रहला, गरेका कामको प्रतिफल तपाईको राम्रो आउने देखिएको छ। भाग्य बलियो छ। तपाईँ आज राम्रो काम गर्नुहुनेछ भने आफ्नो काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन तपाईको रहेको छ। शुभ रङ तपाईको आज खैरो, शुभ देवता भगवती दुर्गा। वृष राशि समय अति उत्तम ग्रह चलेको छ तपाईको। मनस्तो समद्वितीय के आज गरिएका गर्दै आएका कामबाट सन्तोष हुनेछ। मंगलमय शुभ दिन तपाईको रहनेछ, जस कारणले तपाईलाई आज राम्रो सफलता हात पर्ने हुनाले राम्रो योग देखिएको छ। हरेक क्षेत्रमा प्रेम प्रेमिका, घर परिवारको सुख, दाम्पत्य सुख, दाजुभाइको सुख, दिदीबहिनीको सुख सबैतिरबाट राम्रै राम्रो अवसर जुट्नेछ। शुभ रङ आज यहाँको रहेको छ रातो, शुभ देवता भगवान शिवजी। मिथुन राशि समयले तपाईको लागि भने आजको दिन राम्रै देखाएको छ। तपाईकै लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली बोकेको छ। मनोबल उच्च रहला, राम्रो राम्रो काम गर्न मन लाग्ला। आजको दिन यहाँलाई एकदम रोमान्टिक दिन हो, खुसियाली पूर्ण दिन तपाईको। राम्रा काम बन्दै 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 जाने हर्षोल्लास पूर्ण दिन तपाईको व्यतीत हुनेछ। शुभ रङ तपाईको आज गुलाबी, शुभ देवता भगवान नारायण। कर्कट राशि समय तपाईको लागि भने आजको दिन कुनै कुनै काममा केही कठिनाईको सामना गर्नुपर्ने देखिन्छ। त्यति भरपर्दो दिन छैन। दैनिक काम कारोबारबाट विशेष ध्यान दिनुहोला। सोचे आँटेका काममा केही अप्ठ्यारो पर्न सक्ने दिन देखिएको छ। यात्रा, युद्ध, विवाहबाट बच्नुहोस् र नयाँ काम गर्न पनि त्यति राम्रो छैन र संयमित भएर गरेका काम मात्रै सफल हुनेछ। शुभ रङ तपाईको रहेको छ प्याजी, शुभ देवता सरस्वती। सिंह राशि समय आजको दिन यहाँको लागि दिव्य ग्रहहरू छन्। दैनिक काम कारोबारबाट तपाईलाई भने जस्तो होला, तपाईलाई सबैले सहयोग गर्ने देखिएको छ। गर्दै आएको जिम्मेवारी अझ थपिएला। भाग्योदयपूर्ण दिन मानिएको छ। समग्र दिन यहाँको लागि उपलब्धि प्रगतिमूलक रहनेछ। शुभ रङ आज यहाँलाई प्याजी, शुभ देवता हनुमानजी। कन्या राशि समयले तपाईको लागि राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्यले साथ दिनेछ। आँटे ताकेका काम तपाईको सबै पूरा हुने आजको दिन हो र मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ कलेजी, शुभ देवता भगवान नृसिंह। तुला राशि समय आजका ग्रह स्थितिहरू मध्यम रूपमा ग्रह सञ्चार भएको छ। धेरै जसो काममा राम्रो उन्नति प्रगति होला, तर कुनै कुनै काम भने तपाईको केही अप्ठ्यारो पर्न सक्ने संकेत छ। सावधानीपूर्वक गरिएका कार्यहरू मात्रै तपाईको सफल हुनेछ। शुभ रङ तपाईको रहेको छ खैरो, शुभ देवता भगवती दुर्गा। वृश्चिक राशि समयले तपाईको लागि भने कार्यक्षेत्रमा त्यति भरपर्दो देखाएको छैन। आज आफन्तसँग व्यर्थमा वाद विवाद हुन सक्छ। ग्रह गोचर त्यति अनुकूल छैन। स्वास्थ्यको ध्यान दिनुहोस्। आज विचार पुर्याएर गरेका काम मात्रै राम्रो हुनेछ। आर्थिक व्यवहार पनि बढेर आउने दिन हो। हरेक क्षेत्रमा ध्यान दिनुपर्ने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको रातो, शुभ देवता हनुमानजी। धनु राशि समय ग्रह स्थिति यहाँको लागि आजको दिन राम्रो हो। तपाईको कारोबारमा उच्च सफलता प्राप्ति होला। भाग्यले साथ दिनेछ।
आफ्नो कामको कारोबारबाट तपाईलाई पूर्ण सफलता प्राप्ति हुने मंगलमय शुभ दिन, उत्साहवर्धक मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईको आज रहन गएको छ पहेँलो। शुभ देवता भगवान नारायण। मकर राशि समयले तपाईको लागि भने राम्रो प्रतिफल लिएर आइरहेको छ। आर्थिक कारोबारबाट राम्रो उचित लाभ प्राप्त होला। मंगलमय शुभकत दिन यहाँको रहेको छ। चारैतिरबाट यश कीर्ति बढेर आउने भने जस्तो दिन यहाँको रहनेछ। शुभ रङ तपाईको आज रहेको छ प्याजी। शुभ देवता शिवजी। कुम्भ राशि समयले यहाँलाई आज राम्रो साथ दिएको छ, तर कुनै कुनै काममा ढिला सुस्ती केही विलम्बले काम बन्ने देखिएको छ। तर कार्यमा भने निरन्तरता दिनुस्, मेहनत गर्नुस्, परिश्रम गर्नुस्, तपाईलाई उचित लाभ प्राप्त हुने देखिएको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने तपाईले धैर्यता अपनाएर गरेका काम अझै राम्रो हुनेछ। शुभ रङ तपाईको रहन गएको छ रातो। शुभ देवता भगवती लक्ष्मी। मीन राशि समय आजको दिन तपाईको लागि भने त्यति भरपर्दो देखिएन। अनावश्यक रूपमा कतै कतै झैझमेला पनि पर्न बेर नलाग्ने दिन छ। दैनिक काम कारोबार सफल गर्नको लागि कठिनाईको सामना गर्नु पर्ला। बोलीलाई अलिकति अंकुश लगाएर बोल्नुस्, तपाईले राम्रै बोले पनि कसैलाई नपच्ला र आजको दिनलाई सावधानीपूर्वक काम गर्नुपर्ने देखिन्छ। शुभ रङ आज यहाँको रहेको छ पहेँलो। शुभ देवता भगवान लक्ष्मी नारायण। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन मंगलमय होस्। यो श्रावण महिना भोलि सोमबार भगवान शिवजीको पूजा आराधनाको महत्वपूर्ण महिना, यो सौभाग्यवर्धक महिना भनिन्छ यो महिनालाई। यो महिनामा नारीहरूले हरियो वस्त्र धारण गर्नु, हरियो चुराहरू लगाउने, हरियो पोतेहरू लगाउनु, यो त्यसो गर्नाले सौभाग्य बढ्ने दिन मानिएको छ। यो भगवान श्रीधर हरिको महिना हो यो, र यो श्रीधर भगवान नारायणको महिना हुनाले भगवान नारायणले सौभाग्य प्रदान गर्ने भगवान शिवजीको महिना, शिवजीलाई पूजा आराधना गर्नाले सोमवारे व्रतम कार्यम श्रावणे वै यथा विधि शक्तिरो पोषणम कार्यम अथवा निशि भोजनाम अपुत्रो लभते पुत्रम निर्धनो धनवान भवेत् अविद्यो लभते विद्याम इति धर्म विदु। धर्मशास्त्रमा बताइएको छ सोमबारको दिनमा व्रत लिनु। व्रत लिनाले के हुन्छ त भन्दा सकेसम्म व्रत गर्नु, सकिएन भने दिनभरि उपासना गर्नु, बेलुकातिर मात्रै भोजन गर्नु, नसके बेलुकातिर भोजन, सकेसम्म व्रत लिनु। व्रत लियो भने विद्या नभएकालाई विद्या प्राप्त हुने, सन्तान नभएकालाई सन्तान हुने, पुत्र नभएकालाई पुत्र प्राप्ति हुन्छ, भगवानको कृपा वर्षिन्छ। विद्यामिदो अविद्यो लभते विद्याम इति धर्म विदु। धर्मशास्त्रमा यस्तो विद्वानहरूले, हाम्रा ऋषि महर्षिहरूले बताउनु भएको छ। हाम्रो परम्परामा सोमबारको विशेष पूजा आराधनाको ठूलो महत्व रहन गएको छ। भगवान पशुपतिनाथ, भगवान शिवजी सर्वत्र व्याप्त हुनुहुन्छ, घट घटमा बस्नु भएको छ। यस्ता भगवान परमात्माको दिव्य चिन्तन मनन, ओम नमः शिवाय मन्त्र स्मरणले यहाँको जीवन दिव्य बन्दछ। भगवान शिवजीको भोलिको दिन विशेष महत्वपूर्ण रहन गएको छ सोमबार। तर भोलि सोमबारको दिनमा भने यो बेलपत्र टिप्न नहुने यहाँहरूले जान्नु भएकै छ भन्दै म अब जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वृष राशिलाई घरको रङ लगाउँदा, सवारी साधनहरूको रङ छान्दा सेतो, घिउ रङ र त्यस्तै खैरो, आकाशे रङ, कालो, नीलो रङ पनि अति उत्तम मानिन्छ। हवस् त आजको दिन यहाँको मंगलमय होस्। तपाईको जन्मोत्सव रहेको छ भने जन्मदिनको शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ बनाउनु भएको छ भने दाम्पत्य जीवन सफल होस्। आज कुनै शुभ कार्यमा जोड्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य पूर्ण सफल होस्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै
भगवान शिवजीको दिव्य वन्दनाका साथमा बिदा हुन्छु। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।